तपाईहरुलाई थाहा नै छ कि कोडासप नेपालमा पनि छिटै नै लन्च हुनेछ भनेर, जसको प्रयोगबाट तपाई कुनै गेम खेल्नुहुन्छ र टपअप गर्न परे पार नेपालमै सजिलै तरिकामा गर्न सक्नुहुनेछ। जस्तै कि पब्जीमा युसी टपअप, फ्री फायरमा डायमन्ड टपअप आदि कार्यहरू। कोडासपमा ई-सेवालाई युज गरेर टपअप गर्न सकिने कुरा कोडासपले अफिसियल्ली खुलाएको छ। यो भिडियोमा यसैबारे सम्पूर्ण जानकारी दिनेछु, त्यसैले फुल भिडियो हेर्नुहोला। विथआउट वेस्टिङ टाइम, let's begin the video. कोडा पेमेन्ट्स भनेको छ, हेर्न सक्नुहुन्छ तपाईहरुले नेपालकै वेबसाइटबाट मैले ओपन गरेको छु। हेर्न सक्नुहुन्छ कोडा पेमेन्ट्स नेपाल भनेको छ। यसमा भनेको छ हाउ टु मेक अ पेमेन्ट विथ ई-सेवा। यसको मतलब ई-सेवाको प्रयोग हुनेछ भन्ने जानकारी त मैले अलरेडी पनि दिइसकेँ र यो चाहिँ एडमिनले नै राखेको छ। हेर्न सक्नुहुन्छ, त्यसैले यो चाहिँ कुनै पनि फेक होइन, एकदमै रियल एन्ड जेन्युन हो। कसरी पेमेन्ट गर्ने भन्ने बारे यसले सम्पूर्ण जानकारी दिएको छ। फर्स्ट नम्बर पोइन्टमा हेर्नुहोस्, यसमा भनेको छ आफ्टर यु सेलेक्ट द गेम एन्ड द टपअप नोमिनल, सेलेक्ट ई-सेवा इज द पेमेन्ट मेथड, देन इन्टर योर जीमेल एड्रेस, क्लिक द बाई नाउ बटन। हेर्न सक्नुहुन्छ, यसको यहाँ माथि ई-सेवा पनि देखाइसकेको छ। यसरी चाहिँ तपाईले आफ्नो ई-सेवा वालेटलाई प्रयोग गरेर चाहिँ कुनै पनि टपअप गर्न सक्नुहुन्छ। द पेमेन्ट विन्डो विल सो अप, क्लिक द कन्टिन्यू बटन टु प्रोसेस। तपाईले साइडमा ट्युटोरियल पुरै हेर्न सक्नुहुन्छ कस्तो देखाउँछ भनेर इन्टरफेस। नम्बर 2 पोइन्टमा भनेको छ यु विल बी डाइरेक्टेड टु ई-सेवा स्क्रिन, इन्टर योर ई-सेवा आइडी एन्ड पासवर्ड टु लगइन। तपाईले चाहिँ यसमा आफ्नो ई-सेवा आइडी र पासवर्ड हालेर लगइन गरेर पेमेन्ट गर्नुपर्ने हुन्छ। द ट्रान्जेक्सन डिटेल विल बी सोन, प्लिज कम्प्लिट द पेमेन्ट। यसमा चाहिँ तपाईले के पर्चेस गर्नुभयो सम्पूर्ण जानकारी दिन्छ र तपाईले चाहिँ आफ्नो पेमेन्टलाई कम्प्लिट गर्नुपर्ने हुन्छ। वन्स योर पेमेन्ट सक्सेस, द ट्रान्जेक्सन विल बी कम्प्लिट एन्ड यु विल बी डिरेक्टेड टु द थ्याङ्क यू पेज। ह्याप्पी गेमिङ। यसरी चाहिँ तपाईले आफ्नो गेममा सजिलै नेपालबाट नै ई-सेवा वालेटको प्रयोग गरेर टपअप गर्न सक्नुहुनेछ। यो थियो कोडासपमा टपअप र पेमेन्ट गर्ने तरिका। बाँकी कुनै अपडेट आयो भने मैले तपाईहरुलाई जानकारी गराउने नै छु। त्यसैले अहिलेसम्म पनि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल नोटिफिकेसन अलमा सेट गर्नुहोला, ताकि कुनै पनि नयाँ भिडियो अपलोड हुँदा सुरुमै तपाईहरुले जानकारी पाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई ई-सेवा आइडी बनाउन आउँदैन र त्यसको भिडियो चाहनुहुन्छ भने अवश्य पनि कमेन्ट गर्नुहोला, मैले त्यसको बारेमा पनि अवश्य भिडियो ल्याउने छु। आजको भिडियोमा यति नै थियो। भिडियो मन परेमा लाइक गर्नुहोला र सबै गेमर साथीहरुलाई शेयर गर्न भने नबिर्सिनुहोला। थ्याङ्क यू अल, बाई बाई, टेक केयर।